फेरि भेटौँला भनेर विदा भएकाहरू फेरि यो रूपमा कहिले नभेटिने गरी तथा जीवनमा तपाईँले आफूलाई मृत्युले अँगाल्नु अगाडि यी कुराहरू अवश्य गर्नु। पहिलो कुरा हो, तपाईँले कसैलाई पनि शत्रुको रूपमा नराख्नुहोस्। कोही कोही आफ्नो दुश्मनी वैरभाव रहेछ भने भएसम्म उसँग क्षमा माग्ने र क्षमा दिने कार्य गर्नुहोस्। भएन भनेदेखि आफ्नै तर्फबाट भए पनि तपाईँले उसलाई क्षमा दिनुहोस्, ताकि तपाईँ करमबद्धमा पर्नु हुने छैन। मनमनले नै भए पनि अथवा कुनै पनि प्रकार कोही पनि शत्रु नरहोस्, अरिहन्त रहोस्, क्षमा माग्ने क्षमा दिने। आफ्नो गल्ती भयो भने क्षमा मागौँ, छेउमा गएर हिम्मत भएन भने टाढैबाट पनि मागौँ। आफ्नो गल्ती छैन, उसको गल्ती रहेछ र भैरवाद भइरहेको रहेछ भने टाढैबाट भए पनि उसलाई माफी दिनुहोस्, यो बन्धन मुक्त गरिदिनुहोस्। यो धराधाममा हामी सधैँ बस्दैनौँ, तसर्थ यो धराधामको बन्धन बोकेर फेरि अनन्तको यात्रा गर्न सकिँदैन। दोस्रो कुरो, कसैसँग ऋण लिएको छ भने अवश्य तिरिदिनुहोस् वा तिर्न लगाउनुहोस् आफूले सक्नु भएन भने, वा अन्य प्रकारले भए पनि उसप्रति कम्तीमा ऋण तिर्न नसकेकोमा क्षमा याचना माग्नुहोस्। संसारमा हामी खाली हात आयौँ, खाली जाने हो, किन तपाईँले कठुता राखेर मरेपछि पनि उसले मेरो ऋण खाइदियो, मेरो सम्पत्ति खाइदियो, मेरो रकम खाइदियो, मेरो सम्पत्ति लियो भन्ने पारे। तेस्रो कुरा, तपाईँसँग जे छ खुसी रहनुहोस्, संसारमा हेर्नुहोस् त यही चिहानमा कयौँ मानिसहरू धनी र गरिब भनेर अलग अलग चिहान छ, तर जे भए पनि आखिर मृत्युको लागि प्रकृतिको लागि त एउटै हो। महँगो पोखरीमा राख्नुहोस् या सोच्नु सबै माटो हुने त्यहाँसम्म। त्यस कारणले जे छ तपाईँसँग खुसी रहनुहोस्, बढी छ कति छ होइन, जति गर्न सकियो, जति प्राप्त गर्न सकियो त्यसमा सन्तुष्ट रहनुहोस्, किनकि यसपछिको यात्रा सबै समान हो। आफूलाई बोध गर्न नभुल्नुहोस्, आफूलाई चिन्नको लागि नभुल्नुहोस्, किनकि आफूलाई नचिन्नु भनेको बेहोसीमा रहनु हो। तसर्थ जहिले पनि आफूलाई चिन्नलाई प्रयास गर्नुहोस्। आफू को हो, किन आइयो भनेर यो जगतमा श्वासको कारणले हामी जीवित छौँ, लास बनेर प्रस्थान गर्नै पर्छ, तसर्थ त्यसलाई तपाईँ कहिल्यै नभुल्नुहोस् कि एक दिन यहाँ छोडेर जानु छ। भुल भुलैयामा कहिल्यै पनि नरहनुहोस्, सजगतामा जीवन बाँच्नुहोस्। सबै पीडाहरू बगेर जान्छन्। तपाईँ जुन कुरा चिन्तित भएर बस्नुभएको छ अहिले, त्यो कुरालाई तपाईँले एकचोटि सम्झिनुहोस् त, यी सबै सकिन्छ। हरेक समस्याहरू टरेरै जानैको लागि आउँछ। त्यसरी अर्को कुरा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा हो, जात जाति, ठुलो जात सानो जात, म ठुलो धनी गरिब, ठुलो पदको सानो पदको कहिलेसम्म भन्नुहुन्छ? त्यही कोफिनसम्म होइन, त्यसपछि तपाईँको नाम लास रहनेछ। तसर्थ तपाईँ यो बेकारको गौरव नगर्नुहोस्, बेकारको अहङ्कार पनि नगर्नुहोस्, बेकारको हेय भाव पनि नराख्नुहोस्। म तल्लो जात हो, म माथिल्लो जात हो, म यो हो, म हो भनेर हेर्नुहोस् त, एकछिनमा ध्वस्त हुन्छ तपाईँ। अर्को कुरा, भुल्नै नहुने कुरा, जो भेटिन्छ उसलाई यो अन्तिम समय हो मेरो भेटको भन्ने राखेर उसलाई बिदाई दिनुहोस्, राम्रो व्यवहार गर्नुहोस्। के थाहा यस पछाडि तपाईँसँग ऊ नभेटिन नै सक्छ, उनी नभेटिन पनि सक्छन्। भेटिँदा नराम्रो गरेर किन जानुहुन्छ? अन्तिम बिदाई सुखद रहोस्, यो नै अन्तिम क्षण हो भन्ने भाव राखिदिनुहोस्, ताकि बाँकी समय उसले तपाईँको लागि नराम्रो विचार उत्पन्न गरेर तपाईँ आलोचित बन्न नपरोस्। जीवनमा सबैभन्दा ठुलो कुरो सत्य बोध गर्नु हो। सत्य कडा हुन्छ, मृत्युले यही सत्य सिकाएर जान्छ। हर महिना वा हप्तामा मसानघाट अथवा चिहानघारी अवश्य भेट्नुहोस्। सबैको गति यही हो। यो पृथ्वीमा के छ र हेर्नुहोस् त, जे आउँछ सकिन्छ। सूर्यको पनि आयु छ, पृथ्वीको छ, तपाईँ हामी भने के हो र? 100 वर्ष, 50-60 वर्ष, किन यत्रो घमण्ड? सबै छोडिदिनुहोस् र सबैमा प्रेम भाव जगाऊ, शान्ति जगाऊ, जीव जन्तु वनस्पति सबैलाई सम्मान दिउँ, र यो छोटो जिन्दगीमा बाँचेर अरूलाई, अरूको हत्या गरेर, अरूको हिंसा गरेर, अरूलाई रुवाएर किन भोजन ग्रहण गर्नु? अरूको मृत्युको स्वाद लिएर किन बाँच्नु? तसर्थ शाकाहारी बन्नुहोस्, अरूको मृत्युमा रमाउन छोडिदिनुहोस्। ऊ पनि कसैको दाजुभाइ हो, साथीभाइ हो। त्यस्तै गरेर तपाईँ यहाँ जहाँ हुनुहुन्छ, जहिले पनि तपाईँले यो अस्थायी घर हो, अस्थायी डेरा हो भनेर सम्झिरहनुहोस्, जीवन सुन्दर रहनेछ। धन्यवाद।